साथीहरू, आज हामी माइटोसिस बारे पढौँ। हिजो हामीले इन्टरफेज बारे पढेको थियौँ। आज माइटोसिस र भोलि मियोसिस। माइटोसिस भनेको इक्वेसनल डिभिजन हो। माइटोसिस हुने भनेको सोमेटिक अर भेजिटेटिभ सेलहरूमा हो। यसलाई नै सोमेटिक अर भेजिटेटिभ सेल डिभिजन भनिन्छ। माइटोसिस हुने भनेको कुनै पनि अर्गानिजमको ग्रोथ, डेभलपमेन्ट र इन्जर्ड पार्टहरूको रिपेयरको लागि हो। एन्ड युनिसेलुलर अर्गानिजमहरूमा रिप्रोडक्सनको लागि पनि हुन्छ। सेललाई हामीले G1 फेजमा हेऱ्यौँ भने सपोज यसको नम्बर अफ क्रोमोजोम 2n = 4 माने डिप्लोइड भएर 2n मानेको, एन्ड अमाउन्ट अफ डिएनएलाई चाहिँ सपोज 2c माने G1 फेजमा। अनि S फेजमा पुग्ने बेला अमाउन्ट अफ डिएनए डबल हुन्छ, 4c भयो, तर क्रोमोजोमको नम्बर जतिको त्यति नै रहन्छ। हामीले S फेजलाई नै रियल प्यारेन्ट, एक्चुअल प्यारेन्ट कन्सिडर गर्ने भनेर भन्ने थियौँ। अब माइटोसिसमा गयो सेल। यो प्रिपरेटरी फेज थियो, इन्टरफेज यहाँसम्म थियो। G2 फेजको मैले कुरा गरिनँ किनभने त्यसमा नि सेम हुन्छ। अर्ली प्रोफेजमा पुग्ने बेला, प्रोफेजको नि अर्ली स्टेजमा पुग्ने बेला बिस्तारै बिस्तारै क्रोमेटिनहरू कन्डेन्स हुन थाल्छ। क्रोमोजोमको बाहिरतिर एउटा पेलिकलको लेयर देखिन्छ। यसलाई एक्ज्याक्टली त्यसको मेम्ब्रेन त भन्न मिल्दैन, तर एउटा लेयर हुन्छ, त्यसलाई पेलिकल भन्छ। यसमा पनि क्रोमोजोमको नम्बर 4 नै छ, 2n = 4, डिएनएको अमाउन्ट 4c छ। लेट प्रोफेजमा पुग्ने बेला अब चाहिँ न्युक्लियर मेम्ब्रेन र न्युक्लियोलस कम्प्लिटली हराउँछ। अनि न्युक्लियोप्लाज्म विच इज न्युक्लियसभित्र हुने साइटोप्लाज्म एन्ड सेलको साइटोप्लाज्ममा अब कुनै नि डिफ्रेन्स हुन्न, छुट्याउन सकिन्न किनभने न्युक्लियर मेम्ब्रेन हराइसक्यो। सेल चाहिँ अझै बढी भिस्कस हुन्छ, स्पिन्डल फाइबरहरू अर्गनाइज हुन थाल्छन्। स्पिन्डल फाइबर कहाँबाट आउँछ? सेन्ट्रियोलबाट आउँछ। नेक्स्ट इज मेटाफेज। अब सेल हाम्रो मेटाफेजमा गयो। सबै क्रोमोजोमहरू एउटा इक्विटोरियल प्लेनमा यसरी स्ट्रेट प्लेनमा अरेन्ज हुन्छन्। यो प्रोसेसलाई कङ्ग्रेसन नै भनिन्छ। र कुनै पनि सेलको क्रोमोजोमको नम्बर र स्ट्रक्चर बेस देखिने भनेकै मेटाफेजमा हो। यो एउटा इम्पोर्टेन्ट क्वेसन हो। कुनै पनि क्रोमोजोमको नम्बर एन्ड स्ट्रक्चर इज बेस सिन इन मेटाफेज। यसमा पनि डिएनएको अमाउन्ट इज 4c एन्ड क्रोमोजोमको नम्बर इज 4।